मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कार्यक्रम मितिनीको अर्को विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। नमस्कार, म मालविका सुब्बा। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एक सशक्त नारी पात्र जसले नेपालमा महिला अधिकारको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको छ। महिला अधिकारको क्षेत्रमा काम गर्ने नेपालका थोरै प्रभावशाली व्यक्तिमा उहाँको नाम कहिले पनि छुट्दैन। उहाँ हुनुहुन्छ रिता थापा। रिता थापासँगको खास कुराकानी प्रस्तुति अघि उहाँबारे तयार पारिएको यो सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। नेपालमा मानवाधिकार र त्यसमा पनि महिला अधिकारका लागि बिगुल फुक्ने एक सशक्त पात्र रिता थापा। मानवाधिकार र शान्तिका लागि टेवा अनि नागरिक आवाज नामक अभियानकी अभियन्ता थापालाई नेपालमा विशेष प्रभाव राख्ने थोरै महिलाहरूभित्रै गणना गरिन्छ। मानव अधिकारको क्षेत्रमा विभिन्न विदेशी दात्री संस्थामा रहेर पनि उनले काम गरिन्। ती संस्थामा काम गर्दा राम्रो सेवा सुविधा त प्राप्त हुन्थ्यो, तर उनलाई नेपाली महिला, समस्यामा परेका नागरिकहरू र यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका लागि काम गर्दाको सन्तुष्टि प्राप्त हुँदैन थियो। धन ऐश्वर्य भन्दा मनको शान्ति र समस्यामा परेकाहरूको अधिकारको पक्षमा काम गर्दा रिताको मनमा अलौकिक आनन्द प्राप्त हुन्थ्यो। विक्रम सम्वत 2008 सालमा काठमाडौँकै क्षेत्रपाटीमा सम्पन्न र प्रभावशाली परिवारमा उनको जन्म भएको थियो। उनका बुबा तत्कालीन बडा हाकिम भएका कारण विभिन्न जिल्लामा काम गर्नु पर्थ्यो। बुबाको बसाइको टुङ्गो नभएपछि रिताको विद्यालय शिक्षा सेन्ट मेरिजको आवासीय विद्यार्थीको रूपमा सुरु भयो। 18 वर्षमा विवाह लगायत 3 सन्तान भएपछि उनको औपचारिक पढाइ त्यो बेला बीएससी भन्दा अघि बढ्न सकेन। धेरै पछि उनले पिस एन्ड कन्फ्लिक्टमा स्नातकोत्तर गरिन्। आम नेपाली महिलाहरूले चाहिँ आधारभूत सुविधाका लागि रिताले कहिले पनि सङ्घर्ष गर्नु परेन, तर छोरी मान्छे भएकै कारण अनेक प्रकारका दबमा बस्नु पर्थ्यो। पतिको निधन भएपछि एकल महिलाले खेप्ने सामाजिक व्यवहार पनि उनले थाहा पाइन्। सामाजिक पारिवारिक विभेद विरुद्ध तीखो दृष्टि राख्ने रितालाई त्यही बेला लाग्थ्यो, म यस्तो परिवार पृष्ठभूमिको हुँदा त मैले यस्तो अदबमा बस्नुपर्छ भने आम नेपाली महिलाहरूको अवस्था कस्तो होला र। उनको यही चेतनाले टेवाको जन्म भयो। माओवादी विद्रोहमा दैनिक 100-200 नेपाली नागरिकहरूको ज्यान गइरहेको देखेपछि उनले मन थाम्न सकेनन् र नागरिक आवाज नामक अभियानको उदय हुन पुग्यो। विदेशी संस्थामा काम गर्दै ताका यौनिक अल्पसंख्यक व्यक्तिको यौनिकता आदिबारे बुझ्ने अवसर पाइन्, तर उनले जीवनमा कहिल्यै कसै विरुद्ध गलत व्यवहार गरिनन्। उनको यही स्वभावका कारण अहिले पनि उनलाई 7 समुद्र पारीका यौनिक तथा लैङ्गिक अल्पसंख्यक साथीहरूले सम्झिरहन्छन्। यौनिकता प्रजनन अधिकारको विषय महत्त्वपूर्ण हुँदाहुँदै पनि यो विषय नेपालमा बल्ल बहसको विषय बन्दैछ। अधिकारकर्मी थापाको जीवन, सङ्घर्ष र योगदान पछि-पछिसम्म स्मरणमा रहिरहने प्रकृतिको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई उनी र उनको संस्थाले लगाएको गुण त बिर्सी नसक्नु छ। रिता म्यामलाई मितिनीमा धेरै धेरै स्वागत छ। रिता म्याम, अच्छा, थ्याङ्क यू सो मच मालविक। हजुरले समय निकालेर आइदिनु भएकोमा पनि एकदम हामी हार्दिक आभार नै व्यक्त गर्न चाहन्छौँ। एज एन एक्टिभिस्ट यहाँले धेरै वर्ष भयो काम गर्नुभएको र यो काम गरिरहने क्रममा इन्क्लुजिभिटीका कुराहरू पनि यहाँले गर्नुहुन्छ। हजुरले महिला अधिकार कर्मी भनेर मात्रै यहाँ आफूले आफूलाई चिनाउन रुचाउनुहुन्न, होइन? यो इन्क्लुजिभिटी भनेको के हो? हामी एज एन इन्डिभिजुअल हामीले पनि हाम्रो जीवनमा यसलाई कसरी फलो गर्नुपर्छ म्याम? पहिला त म जन्मेको समय र मेरो समयकालीनमा त अब एकदमै हामीहरू आफ्नो आफ्नो कम्युनिटीमा चाहिँ हामी मोटामोटी बाँचेर पनि पुग्थ्यौँ हामीलाई। तर अलि पछि चाहिँ नेपालको विविधता चाहिँ मैले बच्चैदेखि थाहा पाएँ, किनभने मेरो बुवासँग म देशभरि अलिकति घुम्ने मौका भयो, उहाँ गभर्मेन्ट सर्भिसमा भएर। सो पछि चाहिँ नेपाल कति विविध छ भन्ने कुरा त्यति बेला छाप पर्यो
र व्यवहारमा चाहिँ नि विशेष गरी मैले जब कामहरू अलिक बढी नै गर्न थालेँ, जुन चाहिँ मेरो श्रीमान बित्नु भएपछि हो अझ साँच्चै भन्दाखेरि, तर द्याट वाज सम 33 इयर्स ब्याक। हजुर। अनि त्यति बेलादेखि जब बाहिर आउँदाखेरि अब हामीले सर्भ गर्नुपर्ने मोस्ट निडेड ठाउँमा चाहिँ नि बढी चाहिँ नि अरू विविधतामा बसेका हाम्रो दिदी, विशेष गरी दिदीबहिनीहरू, किनभने म चाहिँ नि महिलाहरूसँगै बढी काम गर्न रुचाउँछु, त्यसै गरेर। यो कुन एस्पेक्टमा गएर यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा पनि हामीले सपोर्ट गर्नुपर्छ, उहाँहरूको बारेमा जानकारी लिने या आफूले आफूलाई अवगत गराउने चाहिँ यहाँले गर्न थाल्नुभयो? सुरु मैले त्यसरी एकदम बढी बाहिर दुनियाँमा आएपछि, विच इज लाइक अर्ली 90s भनौँ न, लाइक 1990देखि नै भनौँ, किनभनेदेखि म चाहिँ इन्टरनेसनल बोर्ड्सहरूमा पनि धेरै बसेको भएर म चाहिँ ग्लोबल फन्ड फर वुमेन भन्ने फाउन्डेसन क्यालिफोर्निया बेस्ड, त्यहाँ जाने बित्तिकै चाहिँ मेरै बोर्डमा चाहिँ मामा क्यास भन्ने फाउन्डेसन सुरु गर्ने हुनुहुन्थ्यो। मारियन साक्स वाज अ लेस्बियन। अनि उहाँको चाहिँ नि इन्ट्रेस्टै कसरी हुन्छ ग्लोबल फन्ड फर वुमेनको पनि अब रिसोर्सेसहरू त्यता पनि डिरेक्टर्स, आई लर्न अ लट फ्रम। तर उहाँसँगै चाहिँ त्यही बेला समकालीन मेरो साथीहरू जस्तो चाहिँ हेटेरोसेक्सुअल रिलेसनसिप्समा भएर तिनटा छोराहरू पाएको मान्छेहरू पनि पछि लेस्बियन रिलेसनसिपमा जानुभयो। सो मलाई चाहिँ त्यो इट वाज भेरी नर्मल फर मी, वान टु अप्रिसिएट देम बिकज दे वर अल भेरी एउटा बुझकी विद्व महिलाहरू हुनुहुन्थ्यो। सो दे कान्ट बी रङ भन्ने भयो। अनि अर्को चाहिँ दिस इज भेरी रियल, इट मे बी नट बी माई रियालिटी, किनभने एक प्रकारले हुर्काइयो हामीलाई, तर चाहिँ इट क्यान बी आवर रियालिटी एट एनी टाइम एनीबडी भन्ने पनि त्यो पनि भयो। हजुर। अब यहाँको कन्भर्सेसन सुनिरहँदा मलाई कस्तो लाग्यो भने सो एउटा सर्टन इयर एराको व्यक्तित्व भएको भए तापनि जुन तरिकाले यहाँले बुझ्नुभयो, जुन तरिकाले यहाँले एम्पथाइज गर्नुभयो, जुन तरिकाले यहाँले अन्डरस्ट्यान्ड गरिदिनु भयो उहाँहरूको लाइफस्टाइल, उहाँहरूको इस्युजलाई लिएर कुराकानी अगाडि बहसमा ल्याइदिनु भयो, उहाँले अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ। अहिलेको कन्टेक्स्टमा कुरा गर्दा 2020कै कन्टेक्स्टमा कुरा गरिरहँदा जहाँ सोसियल मिडिया धेरै हावी भएको छ र सोसियल मिडियामा पनि हामीले कति धेरै डिस्क्रिमिनेसन र हिंसा गरिएको हामीले देखिरहेका छौँ, हाम्रो बुझाइमा कहाँ कमी हुन गयो होला म्याम? बेसिकली त जसरी हामीहरू हुर्किन्छौँ र समाज भन्ने जुन एउटा झन्झन बढी खोक्रो खोल बन्दैछ जस्तो लाग्छ मलाई, त्यसभित्र हामी बाँच्न चाहन्छौँ त्यही सीमिततामा, डिस्पाइट बिङ ओपन टु द लार्जर वर्ल्ड, त्यहाँ नै समस्या छ जस्तो लाग्छ। किनभने इट्स सो मच इजियर टु बी भेडा बाख्रा एन्ड टु बिलोङ टु अ फ्लक अर अ हर्ड। अनि जब चाहिँ त्यसमा हामीले त्यसमाथि पनि अलिकति कम्प्यासनेट, अलिकति चाहिँ नि थटफुल र ओपन माइन्डेड भएपछि त कोही पनि एउटा एडल्ट लाइफमा नबुझ्ने त कोही पनि छैन। तर पनि वी डोन्ट वान्ट टु गेट द्याट, किनभने इट टेक्स अस आउट अफ द्याट हर्ड एन्ड द्याट इज अ लिटल स्केरी प्लेस, किनभने अब हामीलाई थाहा हुँदैन र हामी इन्डिभिजुअलिस्टिक तरिकाले पनि सोच्न चाहँदैन पनि होला सायद कहिलेकाहीँ, तर परिवर्तन त पक्कै पनि आउनु नै पर्छ। मूलत मितिनीले यौन तथा प्रजनन स्वास्थ्यसम्म पनि कुराकानी गर्छ, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको। हजुरले आफ्नो करियर स्टार्ट गर्दाखेरि, कामहरू गर्दाखेरि त्यो बेलामा पनि यौन तथा प्रजनन स्वास्थ्यबारे कतिको बहस हुन्थ्यो? अहिलेसम्ममा आइपुग्दा हामी कुन लेभलमा छौँ जस्तो लाग्छ यहाँलाई? मेरो एरिया अफ वर्क चाहिँ बढी गरेर चाहिँ त्यहाँ फोकस भएन, किनभने एउटा फिलान्थ्रोपी कसरी नेपालीहरूबाटै पैसा उठाउने, अनि अर्को चाहिँ कसरी हुन्छ त्यो रिसोर्सेस चाहिँ नि देशभरि
सामूहिक किसिमले सङ्गठित भएका महिलाहरूसम्म पुर्याउने अनि पछि नागरिक आवास खोलेपछि चाहिँ पिस एन्ड कन्फ्लिक्ट जनयुद्ध चलिरहेको बेलामा सो त्यसैमा नभए तापनि केही समूहहरूले त नेचुरली प्रजनन स्वास्थ्यहरूमा काम गर्ने त्यस्तोहरू त भयो तर ग्रान्ट मात्रै दिने भएर डुबेर चाहिँ त्यसमा काम चाहिँ गरिन एक्चुअली हजुरको बुझाइमा हामी कुन एस्पेक्टमा छौँ जस्तो लाग्छ वेन यु स्टार्टेड त्यो बेलामा अरूहरूको कामहरू हेर्दाखेरि नेपालमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीका प्रावधानहरू हेर्दाखेरि अधिकार हक अधिकारको कुरा गर्दाखेरि र अहिलेसम्म आइपुग्दा चाहिँ हामी कुन स्टेजमा छौँ जस्तो लाग्छ हामीलाई खासै फरक नभए पनि हुनसक्छ किनभने मेरो समयमा त अब दिस वाज एउटा ट्याबु टपिक होइन अब सेक्सुअलिटीको बारे त कसैले कुरा गर्ने अथवा मेरो 18 वर्षमा बिहा हुँदा कसैले बुझाइदिने जसले गर्दा मैले 10 महिनामा बच्चा पाएँ होइन सो त्यो बेला र अहिलेलाई अझ पनि कतिजना नेपाली महिलाहरूले आई डोन्ट थिङ्क त्यो सही एजुकेसन र त्यो जानकारी अहिले पनि हामी भन्नु नपर्छ 21 वर्ष पुगेर बिहा गर बट कोरोनाको टाइममा चाहिँ बढीभन्दा बढी चाइल्ड म्यारेजहरू इन्क्रिज भइरहेछ फर डिफ्रेन्ट रिजन्स सो एकदमै अपर्याप्त छ यो विषयमा बहसहरू निकाल्ने र जति भए तापनि त्यो पुगेको छैन म्यामले अब हाम्रो कमिटीका साथीहरूसँग पनि धेरै कामहरू पनि गर्नुभएको छ सपोर्ट पनि गरिरहनु भएको छ आफ्नो युनिकताको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जीवनयापनलाई सरल तरिकाले जीवन जिउन पाउनु भएको छैन होइन यो एक प्रकारको सिभिल सोसाइटीको एस्पेक्टले हेर्दाखेरि पनि र एक्टिभिस्टको एस्पेक्टले हेर्दाखेरि पनि यसको लङ टर्म रिपरकसन्स के हुन्छ जस्तो लाग्छ यहाँलाई त्यो त आफ्नै खुट्टामा आफैले बन्जरोले हान्ने जस्तै कुरा हो र आई थिङ्क इट इज कस्तो गलत किसिमले हामीहरूले मतलब वी आर सपोज टु अ ह्युमन राइट्सको पर्सपेक्टिभबाट अथवा सबभन्दा डिसएडभान्टेज समूहहरूलाई यदि हामी सहयोग गर्ने हो भने हामीले चाहिँ एलजिबिटिक्युआई समूहलाई हामीले विशेष ध्यान दिएनौँ विशेष सहयोग गरेनौँ भने वी आर नट बिइङ ट्रु टु हामीले जे गर्नुपर्ने हो त्यसप्रति नै हामी सत्यता भएन एन्ड अब धेरै हामीहरूको 2-3 कुरा छ जस्तो लाग्छ पुरानो समयलाई हेर्दा र फर्केर हेर्दा र अहिलेसम्म आउँदा जस्तो कि अब एउटा चाहिँ नि हामी बढी दात्री संस्थाको फन्डिङमा आधारित छौँ अनि अर्को चाहिँ धेरै हाम्रो समयताका चाहिँ बढी राजनीतिकरणको सुरुवातै भयो अब 1990 को जनआन्दोलनपछि त्यसले गर्दा धेरै कन्स्टिट्युन्सी बिल्डिङपट्टि पनि लाग्यो र महिलाहरू कोअप्टेड भए बढी त्यो समयमा त्यसले गर्दा त्यही ट्रेन्ड अहिलेसम्म पनि हावी र खासैमा भन्ने हो भने त त्यसको फल चाहिँ महिलाहरूले त्यति पाउन सकेका छैनन् इट्स बिन प्रोभन तर पनि आई थिङ्क त्यो नै एउटा ग्राइन्डमा हामी अहिले पनि चलिरहेछौँ हजुर महिला अधिकार हकको कुरा गरिरहँदा हामीले ट्रान्स वुमन स्पेसली ट्रान्स वुमनहरूलाई पनि लिएर त्यो एक्टिभिजममा हामीले इन्क्लुजिभिटी राख्नुपर्ने जरुरी छ कि छैन अहिले आएर त्यो त भन्नै पर्दैन माई गड दे आर द वान्स हु गो थ्रु द मोस्ट हार्डसिप किनभने अब जस्तो भनौँ लेस्बियन पर्सनले चाहिँ उहाँले चाहिँ आफ्नै परिवारबाट बहिष्कृत हुनु अप्ठ्यारो त्यो आफ्नो ठाउँमा छ त ट्रान्सहरूले त इभन फर लेस्बियन्स टु अन्डरस्ट्यान्ड हु दे आर इट्स सच अ स्ट्रगल किनभने सबैले यो ठिक होइन भनेको ठाउँमा आफूलाई असर्ट गर्नुपर्छ बट फर अ ट्रान्स टु एक्चुली चेन्ज आफ्नो बायोलोजिकल आइडेन्टिटी इट मस्ट बी सो ह्युज म त आई कान्ट इभन इमेजिन त्यसै भएर हाम्रो कमसेकम साथ र माया सपोर्ट हुन सक्नेसम्म त्यो त हाम्रो इट्स अ ड्युटी यौन तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले महिला आन्दोलनमा साथ दिएको पाइन्छ तर महिला अधिकारका लागि हुने आन्दोलनमा महिलाहरूले चाहिँ यो समुदायलाई छुट्याएको जस्तो देखिएको छ यस्तो किन भएको होला म्याम नो एक्ज्याक्टली दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन यु आस्क्ड अनि किनभनेदेखि मैले त्यही भनेको कि त हामी चाहिँ नि
डोनर डिपेन्डेन्सीमा छौँ कि त हामीहरू आफ्नो व्यक्ति सो कहिलेकाहीँ डोनर डिपेन्डेन्सीमा हुँदा इट्स भेरी सेभी टु ब्रिङ आउट द LGBTQI कम्युनिटी हामीसँग र त्यो हाम्रो एडभान्टेजमा हुनसक्छ एज अ NGO अर सिभिल सोसाइटी ग्रुप तर उहाँहरूलाई पनि साँच्चीकै इन्क्लुड भनेर चाहिँ नगरिएको हुनसक्छ अनि त्यसले गर्दा त्यस्तो भइरहेछ जस्तो लाग्छ अहिले पनि र कति त हामी आफैले पनि आफैलाई चाहिँ नि परिवर्तन जुन आवश्यक छ त्यो गर्नको लागि बिकज आफ्नै सेक्सुअलिटी एड्रेस गर्नु पर्यो र त्यसलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो र अरूलाई पनि त्यो रिस्पेक्ट त्यो किसिमले दिन पर्यो त्यसले पनि हो सो बेसिकली आई थिङ्क इट्स द्याट हजुर जस्तै अब हामीले जेन्डर बेस्ड भाइलेन्सकै कुराकानी गर्छौँ तर अब अगेन वुमेन बेस्ड भन्नुहुन्छ तर त्यसमा चाहिँ लेस्बियन ट्रान्स वुमेनहरूको कन्भर्सेसन्सहरूलाई चाहिँ अगाडि ल्याइँदैन के म्याम सो आई थिङ्क यो are we conditioned even as activists are we conditioned into thinking that the category is different कि महिलाको separate अनि लेस्बियन ट्रान्स वुमेनहरूको सेपरेट हो भन्ने कन्डिसनमै छौँ हामी अझै पनि एब्सोल्युटली अनि नेपाल जस्तो देशमा त वी आर अलवेज कोपिङ विथ अब यहाँको चाहिँ पोलिटिकल चेन्जहरू यो सबैले गर्दाखेरि चाहिँ नि हामी साँच्चै भन्ने हो भने सबैजना इन कोपिङ मोड छौँ विभिन्न ट्रान्जेक्सन्सहरूले गर्दा एन्ड त्यसले ट्रान्जिसन्स हुने बित्तिकै इन्सिक्योरिटी हुन्छ इन्सिक्योरिटी हुने बित्तिकै यु फर्स्ट थिङ्क अफ यर सेल्फ एन्ड दोज अराउन्ड यु त्यो स्पेस पनि दिएको छैन जहाँ हामी त्यो खालको डिस्कसन्सहरू अन्डरस्ट्यान्डिङहरूमा आएर म्युचुअली इच अदरलाई अन्डरस्ट्यान्ड गरेर त्यसको लागि त अध्ययन हामी त एक किसिमले खालि दौडी नै रहेछौँ वी आर जस्ट डुइङ दिस एन्ड द्याट टु सर्भाइभ देशै त्यस्तो ठाउँमा छ नो एक्सक्युज किनभने हामीहरू जो यो क्षेत्रमा छौँ हामीहरूको कर्तव्य बन्छ कि हामी कसरी त्यो परिवर्तित विकासमा कोही पनि लागेको मान्छेले विकास चाहिँ आफूभित्र पनि परिवर्तन निरन्तर गर्नुपर्ने र आफ्नो वरिपरिको सराउन्डिङ पनि परिवर्तन भइरहने भएको भएर हामीले त्यो कन्टेक्स्ट लाई रेलेभेन्ट किसिमले काम गर्न सिक्नुपर्छ किनभने अब हाम्रै गाउँहरूको महिलाहरू पनि जे चाहिँ 20 वर्ष अगाडि हुनुहुन्थ्यो आज हुनुहुँदैन तर त्यो गर्न हामी पुगिरहेको छैनौँ हामी हजुर म्याम सक्षम भइरहेको छैन मलाई एउटा क्वेसन यसमै एड गर्नु मलाई म्याम यो अहिले विभिन्न विधाहरू छन् एक्टिभिजमका पनि त्यसमा एउटा अनलाइन एक्टिभिजम पनि पर्छ अब अनलाइन किनभने कोरोनाको टाइम भएको कारणले गर्दाखेरि हाम्रो धेरै जस्तो कामहरू चाहिँ अनलाइनमा परिवर्तित भएको छ फिल्डमै जान सक्ने वातावरणहरू एकदम कम भइसकेका छन् तसर्थ यस्तो बेलामा कतिजनाले प्रतिप्रश्न पनि उठाउनुहुन्छ कि अनलाइनमा बसेर तिमीहरूले यस्तो कुराहरू गर्यो भन्दैमा परिवर्तन आउँदैन भनेर भन्नुहुन्छ सो नाउ यु फ्रम द जेनेरेसन वेयर नो टिभी नो फोन्स मेरै बेलामा पनि त थिएन इन्टरनेट पनि धेरै नै पछि आएको हो त्यो बेलाकोमा आफूले एक्टिभिजम स्टार्ट गरिरहँदा र अहिले आएर जहाँ चाहिँ संसार यति सानो भइसकेको छ कि हामीले एउटा कुन देश अर्थको एउटा कुनाबाट अर्को कुनामा हामीले कसैसँग कन्भर्सेसन गरेर कसैलाई परिवर्तित गर्न सक्छौँ भने अनलाइन एक्टिभिजमले मान्यता राख्छ कि राख्दैन होला म्याम मान्यता राख्छ र परिवर्तन पनि त्यसले के गर्ला तर हाम्रो जस्तो देशमा चाहिँ र म आफै पनि आफ्नो जेनेरेसनको सीमितताले गर्दाखेरि आई स्टिल बिलिभ इन अ फेस टु फेस इन्काउन्टर किनभनेदेखि त्यो हार्ट टु हार्ट एक्सचेन्ज गर्न चाहिँ इट्स भेरी डिफिकल्ट अनलाइन जस्तो लाग्छ मलाई त्यो मेरो आफ्नै लिमिटेसन पनि हुनसक्छ एन्ड इनएबिलिटी टु कोप विथ टेक्नोलोजी जुन किसिमले एडभान्स भइरहेछ तर त्यो त फेरि हाम्रो दिदीबहिनी सबैतिरको उहाँहरू पनि जस्तो अहिले जुम मिटिङ्सहरूमा आउन त भइरहेछ अनि अघि जस्तो अब हामीले अहिले हालसाल चाहिँ यो जुन इन्टरजेनेरेसनल फोरम एउटा फेमिनिस्ट इन्टरजेनेरेसनल फोरम जुन क्रिएट गर्न गइरहेछौँ त्यसमा चाहिँ नि होपफुली हामीले धेरै अनलाइनै काम गर्न पनि पर्छ तर अन दि अदर ह्यान्ड चाहिँ नि
लङ टर्म लङ डिस्टेन्स कम्युनिकेसनमा चाहिँ। तर लोकल स्पेसमा जुन सेफ्टी नेट क्रिएट गर्नुपर्छ त्यो चाहिँ अब यहाँबाट गरेर चाहिँ हुँदैन। इफ समबडी इज रेप्ड एट द लोकल लेभल, you cannot go and advocate for that or support that child or that girl from a distance. You will have to be physically present. त्यसले गर्दा ती वरिपरिकै सेफ्टी नेट र सर्कल क्रिएट गर्नु पर्यो। र पहिला त्यो चाहिँ अलिकति कम भएर गएको भए अब हामीले त्यस्तो खालको चाहिँ सर्कल्सहरू क्रिएट गरेर अनि त्यहाँ नै सर्भिस प्रोभाइड गर्ने, फुड सिक्योरिटी फर इन्स्टेन्स, सो मेनी इस्युज। म्याम, हाम्रो यस यौनिक नैसर्गिक अल्पसङ्ख्यकको अहिलेको मूल एउटा विषय छ म्यारेज इक्वालिटीको, जहाँ चाहिँ यो बेसिक राइट्स हो तर यो बेसिक राइट्सबाट वञ्चित गरिएको छ। जसले गर्दाखेरि एउटा त नागरिकताको विषयमा छ छलफल, अर्को चाहिँ विवाह गर्न पाउने अधिकार, र अर्को चाहिँ सन्तान जन्माउने या सन्तानलाई आफ्नो लेगेसी दिने, र त्यो साथसाथै अडप्सनको केसेसमा पनि अझै धेरै कुराहरू निष्कर्षमा नआइपुग्दाखेरि हामीले यो कम्युनिटीलाई स्वतः नै धेरै कुराबाट वञ्चित गरिरहेका छौँ म्याम। अब हामीले यो कन्भर्सेसन्सहरूलाई अझै कसरी प्रगाढ बनाउन सक्छौँ र कानुनी तहबाट सरकारी नीति नियमहरूबाट हामीले यसलाई कसरी परिवर्तन गर्न सक्छौँ होला म्याम? वाइ इज दिस नेसेसरी? नेसेसिटीको त कुरै छैन, बिकज फर अ लेस्बियन couple to adopt a child or even to attempt and try for a biological child अहिलेको टेक्नोलोजी एडभान्समेन्टको बेलामा त्यो त सम्भव भएको कुरा हो। सो त्यो उहाँहरूको त्यो अधिकार भित्रको कुरा हो, त्यो त गर्न पर्छ। तर स्टेटबाट चाहिँ जुन खालको अब त्यही भनेको स्टेट पनि नेपाली स्टेट चाहिँ यो ट्रान्जिसन्सहरूको थ्रुमा मात्रै समस्या होइन, लिडरसिप र इन्फ्रास्ट्रक्चर जसरी विकेन भएर गएको छ त्यसले हामी सबैलाई एकदम डाइरेक्टली इफेक्ट गरेको जस्तो छ। अझ त्योभन्दा पनि वर्स चाहिँ नि जुन अब मकसद चाहिँ नि बढी करप्सन, नेपोटिजम, साइकोफेन्सी यस्तो जुन चाहिँ नि पहिला सुन्ने कुराहरू चाहिँ अहिले झन् हाबी भएको हुँदाखेरि अब फोकस कसरी हुन्छ चाहिँदो कुरामा। सो त्यसले गर्दाखेरि एकदम अप्ठ्यारो परेको। अनि त्यसै भएर अब मलाई लाग्छ निरन्तर उहाँहरूले नै आवाज उठाउन पर्ने, जुन त्यो क्षेत्रमा भएको साथीहरू। अब लक्ष्मीहरू अहिले जहाँ हुनुहुन्थ्यो मितिनी सुरु गर्दा उहाँले त्यहाँ छैन, अब बिडिएस भनौँ अझ त्योभन्दा अगाडि। सो ओभर टाइम उहाँहरूको नै चाहिँ जो बोल्ने जुन एउटा कन्फिडेन्स र चाहिँ विषयवस्तुमा ज्ञान बढेको छ त्यो एउटा ठुलो हामीलाई आड हो। तर उहाँहरूले मात्रै बोलेर पनि पुग्दैन नि, हामी सबैले बोल्नुपर्छ र हामीले पनि त्यसलाई साथ दिनुपर्छ। अनि मलाई आफूलाई पनि व्यक्तिगत रूपमा त्यो चाहिँ त्यही भनेको द्याट इट्स माई ड्युटी इफ आई एम इन दिस एरिया। रिता म्याम, यहाँहरूले गरिरहनु भएको कार्यक्षेत्रभित्र नै LGBTIQA+ कसरी इन्गेज गरिरहनु भएको छ? हजुर, अब टेवा अन्तर्गत चाहिँ नि ग्रान्ट्स दिने कुरामा चाहिँ जहिले पनि मितिनीलाई ग्रान्ट र स्पेस, किनभने उहाँहरूलाई चाहिँ स्पेस पनि चाहिने भनेर मैले सक्दो चाहिँ म आफू हुँदा तर म छिटै त्यहाँबाट विथड्र भएँ। अनि अन्य पनि अब अहिले मैले भने जस्तो इन्टरजेनेरेसनल फेमिनिस्ट फोरममा आई मिन हाम्रो सम्पूर्ण सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूलाई उहाँहरूको पनि साथ चाहिन्छ। इट्स भेरी इम्पोर्टेन्ट। र हामीहरूले पनि कसरी हुन्छ उहाँहरूलाई एङ्गेज गर्ने, त्यो स्पेस दिने एट द डिसिसन मेकिङ लेभल, त्यो किसिमले पनि हामीहरू अगाडि आएर छौँ। मेरो विशेष कुरामा चाहिँ अब मेरो जति नेटवर्क छ इन्टरनेसनली, सुरुमा लक्ष्मीहरूलाई लिङ्क गराउने कुरा, बिकज मसँग जे एडभान्टेज थियो लक्ष्मीहरूको त्यो चिनारी थिएन। सो ग्लोबल फन्ड फर वुमेनहरूदेखि लिएर अन्य LGBTIQ स्पेसिफिक अझ लेस्बियन अर्गनाइजेसन्सहरू, एस्ट्रियाहरू भयो, मामा क्यासहरू डेडिकेटेड,
त्यस्तोमा पनि कनेक्सन गराएँ भनेदेखि अब अहिले रिसेन्टली त मेरो एउटा डोनर हुनुहुन्छ टेवा नागरिक आवास र टेवाको लागि उहाँ चाहिँ इन्डिभिजुअल डोनर हो प्राइभेट ट्रस्ट उहाँ आएपछि चाहिँ मलाई कस्तो भने उहाँहरूलाई यो विषयबारे केही ज्ञानै छैन तर मैले उहाँहरूलाई चाहिँ बिस्तारै त्यो हामीहरूसँग इङ्गेज भएपछि कन्भिन्स गराएर अहिले उहाँहरूले चाहिँ नि इनफ्याक्ट LGBTQI कम्युनिटीलाई नै चाहिँ नि अब सिग्निफिकेन्टै भन्नु पर्यो $75,000 फर 3 years चाहिँ नि कमिट गर्नुभएको छ सो यस्तो आई विल लुक फर ओपनिङ एनीवेयर एन्ड सपोर्ट र इमोसनल र मोरल सपोर्ट पनि आई एम अलवेज रेडी हजुर अब यहाँले मानवाधिकारको कुरालाई ध्यानमा राखेर हाम्रो महिला अधिकारको कुरालाई ध्यानमा राखेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ किन हामीले एज अस नै ट्रिट गर्नुपर्छ उहाँहरूले पनि अरू सरले पाउने कानुन अधिकार पाउनुपर्छ र उहाँहरूको सम्बन्ध चाहिँ अप्राकृतिक होइन भनेर यहाँले हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ नट एट अल म त के भन्थेँ भने हाम्रो कन्डिसनिङ नभए मै पनि बाइसेक्सुअल हुन्थेँ कि के हुन्थेँ कि आई हेभ नो आइडिया I have no idea. I mean, hello, होइन it's the way we are conditioned. So त्यो भएको भएर चाहिँ I think compassion राख्ने and open हुने is the least we can do. So it's our duty. It's everyone's duty. हजुर Thank you so much, ma'am. धेरै धेरै धन्यवाद यहाँको समयको लागि. Thank you so much, Malvika. Thank you. रिता म्यामको कन्भर्सेसन सुनिसकेपछि हामीले यो बुझ्नुपर्छ कि एक्टिभिजमको दायरालाई पनि हामीले सीमित पक्कै पनि गर्नु हुँदैन महिला एक्टिभिस्टहरू भएपछि हामीले विभिन्न कम्युनिटीका साथीहरूलाई पनि डेफिनेटली इन्क्लुड नै गर्नुपर्छ र एम्प्लिफाई चेन्जको यो मिति नेपालको प्रस्तुति मितिनीबाट आजबाट बिदा माग्ने बेला भएको छ यहाँको कुनै सल्लाह सुझाव प्रश्नहरू छन् भने mithinenews@gmail.com मा लेखेर पठाउनुहोला सृष्टि होइन दृष्टि बदलौँ नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि बदलौँ